नमस्ते साथीहरु, फेरि पनि म तपाईहरुको माझ एकदम ब्रान्ड न्यू ट्रेन्डिङ भिडियो लिएर आइसकेको छु र धेरै साथीहरुले मलाई कमेन्टमा सोध्दै हुनुहुन्थ्यो। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ निकै नै ट्रेन्डिङमा रहेको जुम 3D जुम इफेक्टको भिडियो ट्युटोरियल चाहियो भनेर भन्नुहुँदै थियो। तर साथीहरु केही मलाई लाग्दैछ यो ट्युटोरियल ल्याउनलाई केही थोरै टाइम चाहिँ ढिलो भएको छ। तर पनि साथीहरु अहिले निकै नै ट्रेन्डिङमा रहेको यो 3D जुम इफेक्ट भिडियोको ट्युटोरियल म तपाईहरुलाई दिन गइरहेको छु। अवश्य पनि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र साथीहरु मैले थुप्रै ट्रेन्डिङ भिडियोहरु टाइम टु टाइम अपलोड गर्ने भएको कारणले तपाई पनि यदि ट्रेन्डिङ भिडियोहरु टाइममै हेर्न चाहनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। ओके साथीहरु, एकदमै सजिलो खालको रहेको छ साथीहरु यो 3D जुम इफेक्ट। म तपाईहरुलाई सम्पूर्ण कुरा चाहिँ यस भिडियोमा सिकाउने छु। के गर्ने, कतिवटा फोटो चाहिन्छ र ब्याकग्राउन्ड म्युजिकहरु कसरी हाल्ने सम्पूर्ण कुरा सिकाउने छु। अवश्य पनि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र साथीहरु यसको लागि हामीले चाहिँ आफ्नो फोनमा एउटा क्यापकट एप इन्स्टल गर्नुपर्ने हुन्छ, जुन तपाईहरुले प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरु प्ले स्टोरबाट तपाईले क्यापकट एप डाउनलोड गरिसकेपछि साथीहरु तपाईले सिधै क्यापकट एपलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि साथीहरु तपाईले यहाँ न्यू प्रोजेक्ट देख्न सक्नुहुन्छ। न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। र साथीहरु मैले अगाडि तपाईहरुलाई प्रिभ्यू भिडियो देखाइसकेको छु। त्यस्तै खालको यदि तपाई बनाउन चाहनुहुन्छ भने तपाईले अवश्य पनि भिडियोलाई स्किप नगरिकन फुल हेर्नु होला। म त त्यहाँ युज गरेको फोटोहरु यहाँ युज गर्न गइरहेको छु साथीहरु। जुन तपाईहरुले यहाँ जम्मा टोटल फोटो चाहिँ 7 वटा फोटो युज गर्नुपर्ने हुन्छ साथीहरु। तपाईले यहाँ 7 वटा फोटो चुज गर्नु होला। हेर्न सक्नुहुन्छ मैले 7 वटा फोटो चुज गरिसकेको छु साथीहरु। यसरी 7 वटा फोटो चुज गरिसकेपछि तपाईले यहाँ एडमा क्लिक गर्नु होला। ओके साथीहरु, हेर्न सक्नुहुन्छ मेरो यहाँ आइसकेको छ। तर साथीहरु यो भन्दा अगाडि तपाईले चाहिँ यसको स्क्रिन साइज मिलाउनु पर्ने हुन्छ, किनभने तपाईले चाहिँ यो टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने साथीहरु यहाँ तपाईले फर्म्याटमा क्लिक गर्नु होला र 9:16 मा क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि साथीहरु यहाँ तपाईले हरेक फोटोलाई चुज गरेर तपाईले स्क्रिनमा फिट गर्नु होला। यसरी तपाईले स्क्रिनमा जुम गरेर फिट गर्नुपर्ने हुन्छ साथीहरु। म सम्पूर्ण फोटोहरुलाई यसरी जुम गरेर फिट गर्दै छु। तपाईले पनि यसरी जुम गरेर फिट गर्नु होला। र साथीहरु अब हेर्न सक्नुहुन्छ यहाँ केही थोरै फोटोहरु बाँकी छ। यो सबैलाई म जुम गरेर फिट गर्दिने छु। एकदमै सजिलो छ साथीहरु। तर तपाईहरुले चाहिँ यो मैले सिकाएको हरेक टाइमिङहरु चाहिँ मिलाउनु होला ताकि हाम्रो ब्याकग्राउन्ड म्युजिकसँग मिल्ने छ। ओके साथीहरु, अब मेरो सबै फिट भइसकेपछि स्टार्टिङ पोजिसनमा आउनु होला र साथीहरु सुरुको फोटो यसरी चुज गर्नु होला र यसको ड्युरेसन चाहिँ 0.8 सेकेन्ड राखिदिनु होला। हेर्न सक्नुहुन्छ साथीहरु मैले 0.8 सेकेन्ड राखिदिएको छु। त्यसपछि साथीहरु अर्को फोटो चुज गर्नु होला, 0.9 सेकेन्ड राख्नु होला। त्यसैगरी साथीहरु अर्को फोटोलाई पनि 0.9 सेकेन्ड दिनु होला र अब बाँकी जति फोटोहरु रहेको छ साथीहरु सबैलाई 0.9 सेकेन्ड दिन सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ म सबै फोटोहरुलाई 0.9 सेकेन्ड दिँदैछु साथीहरु। अब यो 0.9 सेकेन्ड दिएपछि मेन हाम्रो जुन इफेक्ट राख्न गइरहेको छ त्यो चाहिँ साथीहरु अब हामी राख्न गइरहेका छौं। 0.9 दिनु होला र तपाईको यो पिछाडी एन्डिङ पार्ट छ भने यसलाई क्लिक गरेर डिलिट गरिदिनु होला ताकि तपाईको भिडियोमा चाहिँ वाटरमार्क आउने छैन। यसरी साथीहरु अब चाहिँ तपाईहरुले अलिकति जुम गरेर सम्पूर्ण फोटो यसरी चुज गर्नु होला। र साथीहरु यसको लागि तपाईले इन्टरनेट अन गरिदिनु होला साथीहरु। यदि इन्टरनेट चाहिन्छ भने इन्टरनेट अफ भएको बेला कति इफेक्टहरुले काम गर्दैन साथीहरु। इन्टरनेट अन गरिसकेपछि साथीहरु तपाईले यहाँनेरि फोटोलाई चुज गर्नु होला। फोटोलाई चुज गरिसकेपछि साथीहरु तपाईले स्टाइलमा क्लिक गर्नु होला र 3D जुममा क्लिक गर्नु होला। यो क्लिक गरिसकेपछि साथीहरु तपाईले इन्टरनेटको माध्यमबाट यो चाहिँ जेनेरेटिङ हुँदैछ। यहाँ चाहिँ 99% हुँदैछ। यसलाई चाहिँ ओके गरिदिनु होला। त्यसरी नै साथीहरु यसरी क्लिक गरेर तपाईले स्टाइलमा गएर साथीहरु हेर्न सक्नुहुन्छ मेरो चाहिँ 3D जुम इफेक्ट आइसकेको छ। त्यसैगरी सबै फोटोलाई तपाईले क्लिक गर्दै तपाईले चाहिँ यहाँ 3D जुम स्टाइलमा गएर 3D जुम इफेक्ट दिनुपर्ने हुन्छ। यो चाहिँ साथीहरु तपाईको इन्टरनेट स्पिड अनुसार केही टाइम लाग्न सक्छ। तपाईले सम्पूर्ण फोटोहरुलाई यसरी नै 3D जुम इफेक्ट दिन सक्नुहुनेछ। ओके साथीहरु, तपाईले अरु थुप्रै मैले ट्रेन्डिङ भिडियोहरु हालिसकेको छु। म तपाईहरुलाई यो सिकाउँदै छु। म सबै फोटोहरुलाई चाहिँ यहाँनेरि 3D जुम इफेक्ट राख्दै छु। तपाईहरुले पनि यसरी भिडियो हेरिसकेपछि अन्तिममा राख्न सक्नुहुनेछ। र मैले थुप्रै ट्रेन्डिङ भिडियोहरु साथीहरु अपलोड गरिसकेको छु। तपाईले कुनै भिडियो छुटाउनु भएको छ भने अवश्य पनि च्यानलमा गएर हेर्न सक्नुहुनेछ। ओके साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ मैले 3D जुम इफेक्ट लगभग धेरै फोटोमा हालिसके। अब केही फोटोहरु बाँकी छ। यसपछि साथीहरु हामीहरु चाहिँ फोटोको ब्याकग्राउन्डको म्युजिकसँग मिलाउने छौं यो फोटोको बिटलाई। त्यही भएर हेर्न सक्नुहुन्छ अब यो लास्ट फोटो रहेको छ। यसलाई पनि म स्टाइलमा गएर 3D जुम इफेक्ट दिनेछु र साथीहरु मेरो फाइनली सबै फोटोमा 3D जुम इफेक्ट आइसकेको छ। आयो कि आएन म तपाईहरुलाई अलिकति देखाइदिन्छु। त्यसपछि म बिट अहिले निकै नै ट्रेन्डिङमा रहेको बिट चाहिँ तपाईहरुलाई यहाँ हालेर देखाउँदै छु। बिटको लागि साथीहरु तपाईले यहाँ एड अडियोमा क्लिक गर्नु होला र साथीहरु एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला। र तपाईहरुलाई म एउटा भिडियोको डाउनलोड लिंक डिस्क्रिप्सनमा दिनेछु। त्यो भिडियो डाउनलोड गर्नु होला साथीहरु र तपाईहरुले यहाँ त्यही भिडियो चुज गर्नु होला।
ओके साथीहरु, यहाँनिर तपाईले भिडियो चुज गरिसकेपछि यहाँनिर इम्पोर्ट साउन्ड अनली गरिदिनु होला। इम्पोर्ट साउन्ड अनली गरिसकेपछि अब तपाईहरुलाई म प्ले गरेर देखाउँदैछु। यहाँनिर साथीहरु सुन्न सक्नुहुनेछ। ओके साथीहरु, अहिले निकै नै ट्रेन्डिङमा रहेको यस्तो खालको 3D जुम इफेक्ट चाहिँ हाम्रो भिडियोमा आइसकेको छ। फोटो ट्रान्जिसन भिडियो बनिसकेको छ साथीहरु। फाइनली तपाईहरुलाई यो 3D जुम इफेक्ट कस्तो लाग्यो साथीहरु? यो एकदमै नयाँ फिचर एड भएको छ क्यापकटमा। तपाईहरुलाई मन पर्यो भने अवश्य पनि यो भिडियोलाई लाइक गरिदिनु होला र शेयर गर्न साथीहरु नबिर्सिनु होला। ओके साथीहरु, फाइनली यसलाई एक्सपोर्ट गर्नलाई माथि एरोमा क्लिक गरिदिनु होला र यहाँनिर एक्सपोर्टमा क्लिक गरिदिन सक्नुहुनेछ। धेरै साथीहरुले मेरो क्वालिटी राम्रो आएन भन्दै हुन्छ, त्यही भएर साथीहरु रिजोल्युसनलाई फुल बनाइदिनु होला साथीहरु र फ्रेम रेट चाहिँ मिलाउनु पर्ने हुन्छ। यसलाई चाहिँ 30 मा राखिदिनु होला। यो मिलाउनु भएन भने धेरै साथीहरुको क्वालिटी चाहिँ कम लो क्वालिटी आउँदैछ भन्नुहुँदै, त्यही भएर साथीहरु यहाँ चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र फाइनली साथीहरु तपाईले एक्सपोर्टमा क्लिक गरिदिनु होला र तपाईको यो फोनमा एक्सपोर्ट हुनेछ। ओके साथीहरु, यस्तै ट्रेन्डिङ भिडियोको लागि अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला ताकि तपाईले कुनै पनि ट्रेन्डिङ भिडियो सबभन्दा पहिले हेर्न पाउनुहुनेछ। र साथीहरु, आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियो लिएर अवश्य पनि आउनेछु। अहिलेलाई बाइ बाइ।